Set 8 को question was 16 मा हेर्न सकिन्छ. You can see here there are 7 balls of the same shape and size in a bag. Among them 3 are red balls and the remaining are white ball. अब यहाँनेरि total balls कति छ 7, 3 टा red छ, 3 are red and remaining white. भनेपछि कतिवटा white भयो? यो दुईटा सबट्र्याक्ट गरिदिने. White 4 वटा भयो हैन. 2 balls are drawn randomly one after another without replacement. दुईटा ball चाहिँ withdraw गर्ने. That also without replacement. Without replacement भनेको एउटा बल निकालिसकेपछि त्यो बल चाहिँ त्यो ब्यागमा राख्ने होइन, अर्को निकाल्ने हो. त्यो भनेको के हो? नम्बर अफ बल्स विल डिक्रिज. नम्बर बल के हुन्छ? डिक्रिज हुन्छ. एउटा बल निकालिसकेपछि फेरि अर्को बल निकाल्दाखेरि त्यो पहिला निकालेको बल त्यो ब्यागमा राख्ने होइन. भनेपछि नम्बर के हुन्छ? डिक्रिज हुन्छ. नम्बर ए, लुक एट द क्वेशन नम्बर ए. क्वेशन नम्बर ए मा के छ? इफ टू इभेन्ट्स ए एन्ड बी आर इन्डिपेन्डेन्ट, what is the value of PA intersection B? सुरुमा चाहिँ 16A मा जहिले पनि फर्मुला नै सोधिएको हुन्छ. फर्मुला चाहिँ लर्न गर्नु होला एकपल्ट. सजिलो पनि हुन्छ यो फर्मुला, खासै गाह्रो चाहिँ छैन. We can write here if two events A and B are independent events, then the value of PA intersection B is equal to PA into PB. Okay, clear? Now look at the question number B. Question number B मा question ले के भनेको छ? You can see here. Find the probability of getting both balls white. हामीले both balls के find out गर्नुपर्ने, white balls find out गर्नुपर्ने. So we can write here. So number of red ball कति छ? 3. Total number of ball 7. So number of white ball 7. Total number of ball NS यहाँ लेखौँ है. NS is equal to 7. So white ball कति आयो? 7 minus 3 is equal to 4. हामीले के निकाल्नु पर्ने? Both balls white. So probability of getting white and white. सुरुको पनि white, next पनि white. So P1W, first ball also white and probability of getting second white ball. So what is the probability of getting white ball? कतिवटा white ball छ? 4. So 4 by total भनेपछि 7. 4 by 7 छ इन्टु. अब 4 वटा बल थियो, एउटा व्हाइट बल आइसकेपछि कतिवटा व्हाइट बल छ ब्यागमा छ? अब 3. सो 3 बाई टोटल भनेपछि टोटल पनि डिक्रिज हुन्छ. टोटल 6 भयो. अब डिक्रिज गर्ने 3 1 जा 3, 3 2 जा 6, 2 2 जा 4, 2 by 7. So we can write here 2 by 7. So you can write here conclusion, the probability of getting both balls white is 2 by 7. Number C. Look at the question number C. Question number C मा के छ? So the probabilities of all the possible outcomes in a tree diagram. अब हामीलाई ट्री डायग्राममा शो गर्नुपर्ने भयो. अब कतिवटा बल छ यहाँनेरि? 7 छ. त्यसमा 3 टा रेड छ र 4 वटा के छ? व्हाइट छ. So we can draw in tree diagram now. 3 red balls and 4 white balls. अब सुरुमा नहेरिकन त्यो ब्यागबाट बल निकाल्दाखेरि कि रेड आउन सक्छ कि व्हाइट बल आउन सक्छ. हो कि हैन? कि रेड बल आउन सक्छ कि व्हाइट बल आउन सक्छ. सो व्हाट इज द प्रोबेबिलिटी अफ गेटिङ रेड बल? रेड बल आउने प्रोबेबिलिटी. अब रेड बल कतिवटा छ? 3टामै आउँछ हैन? 3 बाई टोटल भनेको 7. 3 4 + 3 7 भयो. अब व्हाइट बल आउने प्रोबेबिलिटी कतिवटा व्हाइट बल छ? 4. सो 4 बाई 7. अब सुरुमा रेड बल आयो भने सेकेन्डमा कि रेड बल आउन सक्छ कि व्हाइट बल आउन सक्छ. अब फर्स्टमा व्हाइट बल आएको छ भने सेकेन्डमा कि रेड बल आउन सक्छ कि व्हाइट बल आउन सक्छ. सो व्हाट इज द प्रोबेबिलिटी अफ गेटिङ रेड बल? अब सुरुमा एउटा रेड बल आएपछि कतिवटा रेड बल? 2टा रेड बल हुन्छ. सो 2 बाई टोटल भनेपछि 6. व्हाइट बल आउने प्रोबेबिलिटी कति? अब तलको चाहिँ यो कन्डिसन चाहिँ नहेर्नु. व्हाइट बल अब व्हाइट बल त आएको छैन नि. सुरुमा कुन बल आएको छ? रेड बल आएको छ. व्हाइट बल आएको छैन. त्यही भएर व्हाइट बल कति छ यहाँ? 4 नै छ. 4 बाई टोटल चाहिँ डिक्रिज हुन्छ किनभने एउटा रेड बल आइसकेपछि कतिवटा रेड बल बाँकी भयो? 2 + 4 7, 2 + 4 6. सो वी क्यान राइट हियर 6. सेकेन्डमा
सुरुमा व्हाइट बल आएको छ भने सेकेन्डमा कि रेड आउन सक्छ कि व्हाइट आउन सक्छ रेड बल आउने सम्भावना कति व्हाट इज द प्रोबेबिलिटी अफ गेटिङ रेड बल त हामीले निकालेको छैनौं व्हाइट बल निकालेको छौं सो रेड बल भनेको 3 नै छ 3 बाइ टोटल भनेपछि एउटा व्हाइट बल आएपछि पहिला 7 थियो अब के हुन्छ व्हाइट बल आइसकेपछि यहाँ 3 वटा व्हाइट बल बाँकी 3 + 3 6 सो वी क्यान राइट हियर 6 फेरि व्हाइट बल अब सुरुमा एउटा व्हाइट बल आइसके अब अर्को व्हाइट बल आउन कतिवटा बल बाँकी छ एउटा बल आइसकेपछि पहिला चाहिँ 4 वटा व्हाइट बल थियो एउटा व्हाइट बल आइसकेपछि कतिवटा बल बाँकी 3 सो 3 बाइ टोटल 6 सो 3 बाइ 6 नाउ वी हैव टु राइट डाउन हियर आउटकम्स के आउटकम्स हुन्छ कि रेड आउन सक्छ नेक्स्ट मा कि रेड व्हाइट आउन सक्छ रेड व्हाइट कि व्हाइट रेड आउन सक्छ व्हाइट एन्ड रेड कि व्हाइट दुईटै व्हाइट बल आउन सक्छ नम्बर डी नाउ यू क्यान सी हियर इन क्वेशन नम्बर डी अर्को पेजमा राखेको छ क्वेशन नम्बर डी यहाँ हेर्नुहोस् त क्वेशन नम्बर डी मा क्वेशनले के भनेको छ हैन Calculate the ratio of probability of getting both balls of red color to the white color. हामीले रेशियो निकाल्नु पर्ने दुईटै रेड एन्ड दुईटै व्हाइट को रेशियो निकाल्नु पर्ने सो PRR एन्ड PWW को के निकाल्ने रेशियो निकाल्ने सो वी हैव टु फाइन्ड आउट बोथ रेड PR एन्ड R दुईटै रेड कलर सो प्रोबेबिलिटी अफ गेटिङ फर्स्ट रेड into probability of getting second red. So here RR 3 by 7 2 by 6 multiply करने 3 by 7 into 2 by 6 3 2 is 6 2 to cancel so we can get here 1 by 7 probability of getting white त्यो पनि फाइन्ड आउट गरौँ and W दुईटै white so PW into PW फर्स्टमा पनि व्हाइट सेकेन्डमा पनि व्हाइट सो WW फर्स्टमा व्हाइट आउने प्रोबेबिलिटी कति छ 4/7 सो राइट डाउन हियर 4/7 इन्टु सेकेन्डमा व्हाइट आउने प्रोबेबिलिटी 3/6 सो राइट डाउन 3/6 3 1 3 3 2 6 2 2 4 सो 2/7 हामीले के फाइन्ड आउट गर्नुपर्ने रेशियो फाइन्ड आउट गर्नुपर्ने फर्स्ट रेड देन व्हाइट को सो वी क्यान राइट हियर रेशियो इज इक्वल टु PR and R divided by P, W and W. So what is the probability of getting both a red color? 1/7 right here 1/7 and what is the probability of getting both white color? 2/7 so right here 2/7 7 and 7 cancel is equal to 1/2 and here we can write 1:2 we can write therefore the required ratio is 1:2. Hope you understand this question number 16 from set 8. अहिलेसम्म हजुरले फेसबुक पेज जोइन गर्नुभएको छैन भने मैले भिडियोको डिस्क्रिप्सनमा फेसबुक पेजको लिंक राखिदिएको छु प्लिज जोइन इट